आज लाइटको बाँकी रहेको पार्ट, जसमा न्युमेरिकल पार्ट रहेको छ हाम्रो। अब म्याग्निफिकेसन भन्ने कुरा चाहिँ हेरौँ। म्याग्निफिकेसन भनेको अब्जेक्टको इमेज लेन्समा, अब्जेक्टको रे अफ लाइट लेन्समा परिसकेपछि उसको इमेज कति ठुलो भयो सानो भयो, त्यसलाई त्यो रेसियोलाई, हाइट अफ इमेज हाइट अफ अब्जेक्टको रेसियोलाई हामी चाहिँ के भन्छौँ? म्याग्निफिकेसन। रेसियो अफ इमेज डिस्टेंस टू ऑब्जेक्ट डिस्टेंस और हाइट ऑफ इमेज टू हाइट ऑफ ऑब्जेक्ट, यो रेशियो छ एउटा, जसमा m इक्वल टू के लेख्छौँ हामी? v बाई u नत्र i बाई o, जहाँ v भनेको के? वेयर v इक्वल टू इमेज डिस्टेंस भनेको अप्टिकल सेन्टरबाट इमेजसम्मको डिस्टेंस, इमेज जहाँसम्म बनेको छ त्यो अप्टिकल सेन्टर, लेन्सको अप्टिकल सेन्टरबाटदेखि लिएर त्यहाँदेखि लिएर इमेजसम्मको डिस्टेन्सलाई के भन्छ? इमेज डिस्टेन्स। u भनेको अब्जेक्ट डिस्टेन्स, अब्जेक्टको दूरी, अप्टिकल सेन्टरबाट अब्जेक्टको दूरी। i हाइट अफ इमेज, कति ठुलो छ इमेज, कति ठुलो बन्यो त्यो हाइट अफ इमेज। o हाइट अफ अब्जेक्ट, हाइट अफ अब्जेक्टलाई के भन्छौँ हामी? o भनेर चाहिँ डिनोट गर्छौँ। यो भयो म्याग्निफिकेसनको फर्मुला। अब तिमीहरूले न्युमेरिकलमा रे डायग्राम बनाइसकेर त्यसपछि त्यहाँ न्युमेरिकल भ्यालुहरू दिएका हुन्छन्, जसमा चाहिँ तिमीलाई यसको भ्यालु दिएको हुन्छ, जसको म्याग्निफिकेसन चाहिँ तिमीहरूले निकाल्नु पर्ने हुन्छ। म्याग्निफिकेसन निकाल्न सक्छौँ हामी रेसियोको हेल्पले, फर्मुलाको हेल्पले। यो फर्मुला भयो, यो फर्मुलाको हेल्पले निकाल्न सक्छौँ। जसमा हाइटको कुरा दिएको छ भने यो फर्मुला लगाउने, इमेजको कुरा दिएको छ भने, सरी डिस्टेन्स, इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको कुरा दिएको छ भने यो फर्मुला लगाउने। अर्को छ त्यस्तै न्युमेरिकलमा काम दिने भनेपछि के भन्दा पावर अफ लेन्सको पावर है, त्यो वर्क इनर्जी पावरको होइन यो कुरा, यो पावर अफ लेन्सको पावर भनेपछि के हुन्छ फर्मुला? p इक्वल्स रेसिप्रोकल अफ फोकल लेंथ एक्सप्रेस्ड इन मिटरमा एक्सप्रेस गर्नुपर्छ त्यो फोकल लेन्थलाई। अब 10 सेन्टिमिटर छ भने त्यो 10 सेन्टिमिटरलाई 100 डिभाइड गरेर मिटरमा कन्भर्ट गरेर अनि त्यसपछि मात्रै चाहिँ यहाँ रेसिप्रोकल गर्यो भने द्याट इज कल्ड पावर। और यसैले हामी यस्तो पनि लेख्न सक्छौँ 100/f सेन्टिमिटर, यो भयो सेन्टिमिटरसम्म छ भने 100/f, कुरा त एउटै हो नि त। यसलाई कन्भर्ट गर्न जान्छौँ भने जति हुन्छ त्यति बाई 100 गर्छौँ भने त्यो 100 माथि गयो 100/f, कुरा एउटै छ। मिटरमा गर्दा 1/f गर्ने, सेन्टिमिटरमा गर्दाखेरि 100/f गर्ने। त्यस पछाडि पावरको एसआई युनिट, यो पनि चाहिँ याद राख। एसआई युनिट पावर के हुन्छ? डायोप्टर, डी भनेर चाहिँ लेखिन्छ डायोप्टर। अब यहाँ अर्को कुरा एउटा के ध्यान दिनु पर्यो, न्युमेरिकलमा त्यहाँ दिएको हुँदैन भ्यालु माइनस प्लस भनेर चाहिँ दिएको हुँदैन, त्यो आफै बुझ्नुपर्छ। त्यहाँ लेखेको हुन्छ तर चाहिँ कुन लेन्स छ, कन्भेक्स लेन्स छ कि कन्केभ लेन्स छ। फोकल लेन्थ त्यहाँ हामी चाहिँ याद गर्नु पर्यो, हुन त हामी डिफरेन्समा पनि लेखेका थियौँ पहिला। फोकल लेन्थ अफ कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुँदो रहेछ। फोकल लेन्थ अफ कन्भेक्स लेन्सको फोकल लेन्थ पोजिटिभ हुँदो रहेछ भन्ने चाहिँ याद राख्नु। अब फोकल लेन्थ यदि नेगेटिभ हुँदा पावर पनि नेगेटिभ, फोकल लेन्थ पोजिटिभ हुँदा पावर पनि पोजिटिभ। र त्यहाँबाट हामी पत्ता लगाउन सक्छौँ कुन लेन्स लगाएको छ कुनै मान्छेले। सपोज कुनै मान्छेको पावर -2D छ, -2 डायोप्टर छ, द्याट मिन्स वाट? यसले कुन चाहिँ लेन्स लगाएको छ? त्यो मान्छेले कन्केभ लेन्स लगाएको छ। कसैको +2D छ, यसको मतलब उसले कन्भेक्स लेन्स लगाएको छ। र त्यहाँबाट पनि थाहा पाउन सक्छौँ कुन डिफेक्ट छ भन्ने पनि। त्यो डिफेक्ट पनि हामी आज चाहिँ कुरा गर्छौँ अहिले, डिफेक्ट, आईको डिफेक्टहरू। पहिला न्युमेरिकल कुराहरू चाहिँ हेरौँ। म्याग्निफिकेसनको फर्मुला एउटा भयो, पावर अफ लेन्सको फर्मुला भयो, अर्को एउटा फर्मुला छ लेन्स फर्मुला। त्यो लेन्स फर्मुला पनि चाहिँ भुलिहालौँ। त्यो लेन्स फर्मुलाले चाहिँ हामी अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थ निकाल्न चाहिँ सिक्छौँ। त्यसले लेन्स फर्मुला।
है लेन्स फर्मुला। अब लेन्स फर्मुला भनेको के 1/f इक्वल्स 1/u प्लस 1/v, जहाँ f भनेको फोकल लेंथ, u भनेको अब्जेक्ट डिस्टेंस, v भनेको इमेज डिस्टेंस। यो तीनटा क्वान्टिटी छ त्यहाँ, दुईटा क्वान्टिटी कुनै दिएको हुन्छ, एउटा क्वान्टिटी हामीले निकाल्नु पर्दाखेरि चाहिँ हामी यो फर्मुलाको हेल्पले निकाल्न सक्छौँ। यहाँ पनि एउटा कुरा के ध्यान राख्ने, यदि कन्भेक्स लेन्स छ भने त्यसको फोकल लेन्थ पोजिटिभ हुनुपर्छ, कन्केभ लेन्स छ भने फोकल लेन्थ नेगेटिभ हुनुपर्छ। त्यो न्युमेरिकल भ्यालुमा चाहिँ दिएको हुँदैन माइनस प्लस, त्यो आफै बुझ्नुपर्छ हामीले। त्यहाँ लेखेको हुन्छ सिम्पली द फोकल लेन्थ अफ कन्केभ लेन्स इज 10 सेन्टिमिटर। अब त्यो बेला आफै बुझ्नुपर्छ कि त्यो -10 हो भनेर, किनभने कन्केभ लेन्स भनेको फोकल लेन्थ के हुँदो रहेछ नेगेटिभ। त्यो आफै न्युमेरिकल सोल्भ गर्दाखेरि चाहिँ हामी f इक्वल टु -10 भनेर चाहिँ लेख्नुपर्छ, तर चाहिँ न्युमेरिकल भ्यालुमा दिएको हुँदैन। यो भयो अर्को फर्मुला। यति फर्मुला भएपछि न्युमेरिकल चाहिँ हाम्रो बेसिकली न्युमेरिकल चाहिँ यही तीनटा फर्मुलामाथि बेस्ड भएका हुन्छन्। यो तीनटा फर्मुला म्याग्निफिकेसन, पावर र लेन्स फर्मुला। अब यहाँ पछाडि अर्को कुरा चाहिँ के पढ्नु छ भन्दाखेरि युजेज अफ लेन्स। लेन्सको युज कहाँ कहाँ लेन्सको युज गर्छौँ हामी। लेन्स इज युज्ड, युजेज अफ लेन्स, लेन्सको युज टु मेक डिफरेन्ट अप्टिकल इन्स्ट्रुमेन्ट्स, डिफरेन्ट अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू बनाउनमा, लाइक माइक्रोस्कोप, टेलिस्कोप, पेरिस्कोप इटिसी, जति पनि छ माइक्रोस्कोप, टेलिस्कोप, पेरिस्कोप जस्ता कुराहरू चाहिँ हामी बनाउनलाई के युज गर्छौँ, अप्टिकल इन्स्ट्रुमेन्टको बनाउनको लागि हामी लेन्स युज गर्नुपर्छ, कन्केभ लेन्स र कन्भेक्स लेन्स युज गर्नुपर्छ। त्यस्तै हाम्रो चाहिँ आँखामा लाउने टु क्योर द डिफेक्ट अफ आवर आइज, हाम्रो आँखाको डिफेक्टलाई क्लियर गर्नको लागि पनि हामी के युज गर्छौँ, स्पेक्टेकल्स, चस्मा। त्यो चस्मा पनि के, त्यसमा पनि के हुन्छ, लेन्स युज गरेको हुन्छ, कन्केभ लेन्स र कन्भेक्स लेन्स। यो सब बेसिक युजहरू चाहिँ लेन्सको युजहरू। अब त्यसमा अप्टिकल इन्स्ट्रुमेन्ट्स भन्ने कुरा आएको छ यहाँ। अप्टिकल इन्स्ट्रुमेन्ट्स, यो अप्टिकल इन्स्ट्रुमेन्ट्सको कुरा चाहिँ हेरौँ भोलि। अप्टिकल इन्स्ट्रुमेन्ट्स भनेको लेन्स युज गरेको, मिरर युज गरेको जस्ता डिभाइसहरू वर्किङ अन द प्रिन्सिपल अफ लाइट, लाइटको प्रिन्सिपलमा काम गरिरहेका जति पनि इन्स्ट्रुमेन्ट छन् त्यो सबै इन्स्ट्रुमेन्टलाई के भनिन्छ, अप्टिकल इन्स्ट्रुमेन्ट्स। अप्टिक्स मिन्स स्टडी अफ लाइट, लाइटको स्टडीलाई भनिन्छ अप्टिक्स। अप्टिकल इन्स्ट्रुमेन्ट्स मिन्स द इन्स्ट्रुमेन्ट्स बेस्ड अन द प्रिन्सिपल अफ द प्रोसेस अफ लाइट, डिफ्रेन्ट प्रोसेस अफ लाइट। अब जसमा हामीलाई आइज भन्ने कुरा चाहिँ हामी पढ्नु छ। 9th क्लासमा पनि तिमीहरू सेन्स अर्गन भन्ने च्याप्टरमा आइजको डिस्कसन गरेर गएको थियो। हामी पनि यहाँ पनि आईको सर्ट डिस्क्रिप्सन गर्दै आईको डिफेक्टतिर चाहिँ जान्छौँ। आइज र आइजको डिफेक्ट हेर है। हाम्रो आँखा that works as a photographic camera, works as a photographic camera जस्तै यसले पनि काम गर्छ, फोटोग्राफिक क्यामेरा। र अलिक चाहिँ स्ट्रक्चर बनाऊ। आइजको स्ट्रक्चर चाहिँ अहिले बनाएर लेबल गरेर चाहिँ बुझौँ के पार्ट हुँदो रहेछ, त्यो पार्टको फङ्सन पनि चाहिँ हामी बुझौँला। यो सब पार्टको नाम चाहिँ म लेख्छु अहिले। आइजको स्ट्रक्चर यो चाहिँ हेर है। अब यो पार्ट जुन छ यसमा यो अगाडिको पार्टलाई हामी कर्निया भनेर चाहिँ भन्छौँ। कर्निया भनेको जसले लाइट छिर्नमा मद्दत गर्छ, लाइट छिर्नमा, बाहिरको सराउन्डिङको लाइट छिर्नमा मद्दत गर्छ, त्यसलाई हामी के भन्छौँ, कर्निया। आँखा डोनेट गर्दाखेरि यही कर्निया नै डोनेट गरिन्छ। आँखा पुरै डोनेट गरिँदैन, आँखा पुरै निकालेर दिँदैन,
कर्निया दिन्छ। त्यो कर्नियाले नि वर्किङ प्रिन्सिपल, लाइटको बेसिक प्रिन्सिपल चाहिँ काम गर्ने कर्निया नै हो। लाइट छिरेपछि मात्र इमेज बन्छ र त्यो इमेज बन्नको लागि कर्निया चाहियो भने त्यो कर्निया चाहिँ ट्रान्सप्लान्ट गरिन्छ। अब त्यस पछाडि यो चाहिँ के भयो, यो चाहिँ कन्भेक्स लेन्स, यो चाहिँ लेन्स भयो हाम्रो कन्भेक्स लेन्स छ। यो जुन फिङ्गर लाइक एपर्चर देखिरहेको छौँ औँला जस्तो, त्यो औँला जस्तो माथि र तल, त्यसलाई हामी के भन्छौँ, आइरिस भनेर भन्छौँ। र यो जुन मसल्समा एट्याच भएको हुन्छ यो आइरिस भन्ने कुरा र फिङ्गर लाइक एपर्चर, त्यसलाई हामी भन्छौँ सिलियरी मसल्स। त्यो सिलियरी मसल्सले आइरिसलाई तल माथि गर्ने र लेन्सलाई फोकल लेन्थ उसको एडजस्ट गर्नमा मद्दत गर्छ। आइरिसले के काम गर्छ, लेन्सलाई एडजस्ट गर्ने र लेन्सको फोकल लेन्थ बढाउने घटाउने काम गर्छ र त्यो कन्ट्र्याक्सन एक्सपान्सनमा कसले हेल्प गर्छ, सिलियरी मसल्सले। त्यस पछाडि अर्को चाहिँ यो पछाडिको पार्टलाई हामी के भन्छौँ, रेटिना। पछाडिको पार्टलाई रेटिना भनेर चाहिँ भन्छौँ। रेटिना पछाडिको पार्ट जहाँ चाहिँ इमेज बन्छ, कुनै पनि अब्जेक्टको इमेज बन्ने भनेको कहाँ हो, रेटिनामा उसको इमेज बन्छ। यो भयो। यहाँबाट आँखाको यहाँबाट चाहिँ के भएको हुन्छ, अप्टिक नर्भ छुटेको हुन्छ। अप्टिक नर्भ, यो के भयो, अप्टिक नर्भ, जसले यहाँको इमेजलाई ब्रेनसम्म लग्ने काम गर्छ। आँखाको नर्भ भयो, आँखाको नसा, जसमा यसले के गर्छ, इमेज बनेको इमेजलाई ब्रेनसम्म लग्ने र ब्रेनले डिटेक्ट गर्छ के को इमेज छ, यो इमेजको डिस्क्रिप्सन के हो, यो के को इमेज हो, यसको बारेमा के छ भन्ने कुरा, जति कुरा थाहा पाइएको हुन्छ त्यो सबै कुरा ब्रेनमा स्टोर भएको सबै मेमोरी चाहिँ कहाँ आउँछ, आँखामा। र त्यसपछि त्यसको क्लियर इमेज फर्मेसन भएर चाहिँ त्यसको बारेमा हामी थाहा पाउँछौँ, ए यो त यो रहेछ भन्ने कुरा चाहिँ, जस्तै यो मार्कर छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। त्यो ब्रेनसम्म मेसेज पुगेपछि अप्टिक नर्भले त्यो मेसेज चाहिँ लग्छ। त्यस्तै यहाँ एउटा ठाउँ हुन्छ, द्याट प्लेस इज नोन एज ब्लाइन्ड स्पोट। त्यसलाई हामी ब्लाइन्ड स्पोट भन्छौँ, जहाँ कुनै पनि सेल्सको प्रेजेन्स हुँदैन। रड सेल्स र कोन सेल्स दुईवटा हुन्छ, तिमीहरू चाहिँ 9 क्लासमा पढाएको छौ। दुईवटा सेल्स हुन्छन्, रड सेल्स र कोन सेल्स रेटिनामा, जसले चाहिँ इमेज फर्मेसन गर्नमा हेल्प गर्छ। त्यो सेल हुँदैन रेटिनामा, त्यस्तो पार्ट जहाँ चाहिँ कुनै पनि सेल हुँदैन, इमेज बन्दैन, त्यस्तो पार्टलाई के भन्छौँ हामी, ब्लाइन्ड स्पोट भनेर चाहिँ भन्छौँ। त्यस पछाडि अर्को चाहिँ सबभन्दा बाहिरी लेयर आँखाको स्क्लेरा, आउटर मोस्ट लेयरलाई के भन्छौँ, स्क्लेरा। भित्रकोलाई कोरोइड लेयर, स्क्लेरा कोरोइड भन्ने चाहिँ लेयर भयो। अगाडिको यो पार्ट, यो कभरलाई कन्जक्टिभा भनेर चाहिँ भन्छ। कन्जक्टिभा, जसले आँखालाई मोइस्ट गरेर राख्छ। आँखामा आँसु चाहिँ र मोइस्ट राख्ने, त्यहाँ फ्रिक्सनलेस राख्ने काम चाहिँ गर्ने कसको काम हो, कन्जक्टिभाको। यति भयो, यति स्ट्रक्चर हुन् बेसिक स्ट्रक्चर जुन आँखाको चाहिँ हाम्रो ह्युमन आईको स्ट्रक्चर हो, ह्युमन आई। अब यति फङ्सनहरू पनि बुझ्यौँ हामीले। इमेज कहाँ बन्दो रहेछ, रेटिनामा। लाइट पास हुन्छ यहाँबाट, इमेज बन्छ रेटिनामा, त्यहाँबाट इमेज लग्छ अप्टिक नर्भले भने चाहिँ यति भयो। अब यसमा आँखाको डिफेक्ट चाहिँ आउँदो गर्छ। जेनरली दुई किसिमको डिफेक्ट हुन्छ, सर्ट साइटेडनेस र लङ साइटेडनेस, नजिकको देख्ने र टाढाको देख्ने। त्यस्ता त्यो डिफेक्ट, दुईवटा डिफेक्ट भयो। त्यो दुईवटा डिफेक्टको सँगै एउटा अर्को पनि डिफेक्ट छ जुन चाहिँ एजसँग आउँछ, प्रेसबायोपिया भन्ने चाहिँ आउँछ। म अहिले डिफेक्टको नाम लेख्छु। आइजको यति कुरा भयो। अब चाहिँ आइजको डिफेक्ट्स अफ आइज, डिफेक्ट्स अफ आइज, आँखाको डिफेक्ट। पहिलो नम्बर मायोपिया। मायोपिया भनेको सर्ट साइटेडनेस। सर्ट साइटेडनेस भन्नुको अर्थ नजिकको देख्नु, टाढाको नदेख्नु। नम्बर 2 हाइपरमेट्रोपिया। जसको नाम चाहिँ के छ, लङ साइटेडनेस भन्नुको अर्थ
नाम छ लङ साइटेडनेस भनेपछि टाढाको देख्नु र नजिकको नदेख्नु, त्यसलाई भन्छ के लङ साइटेडनेस। नाम छ लङ भनेपछि टाढाको देख्नु, सर्ट साइटेडनेस भन्नुको अर्थ नजिकको देख्नु टाढाको नदेख्नु। 3 नम्बरमा जुन एजसँग आउँछ द्याट इज कल्ड प्रेस बायोपिया। प्रेस बायोपिया जुन एजसँग आउँछ यो चाहिँ बुढेसकाल आएपछि चाहिँ आपसे आप नेचुरल डिफेक्ट चाहिँ घटेर आउने हो त्यो प्रेस बायोपिया। अब यो यति भएपछि हामी चाहिँ प्रेस बायोपियाको कुरा गर्नु पर्दैन। हामी चाहिँ बेसिकली चाहिँ दुईटाको कुरा गर्छौँ, यो दुईटाको कुरा गर्छौँ जसमा मायोपिया र हाइपरमेट्रोपिया। अब यो दुईटाको चाहिँ बुझौँ, सिंगली चाहिँ हेरौँ। मायोपिया फर्स्ट, मायोपिया भनेपछि के त सर्ट साइटेडनेस ल। यसको चाहिँ के हुन्छ, person having this defect can see near objects and is not able to see distant objects। टाढाको अब्जेक्टलाई देख्न सक्दैन, नजिकको अब्जेक्टलाई देख्न सक्छ। सिधा अर्थ भन्दाखेरि बोर्डमा लेखेको कुरा पढ्न सक्दैन, हातमा भएको किताब पढ्न सक्छ, त्यस्तोलाई के भनिन्छ सर्ट साइटेडनेस। अब चाहिँ यो भयो सर्ट साइटेडनेसको कुरा। यसको कज के छ त, कज सोधिन्छ, यो क्वेसन पनि सोधिन्छ है। तिमीलाई कसरी सोध्न सक्छ भन्दाखेरि फिगर दिएको हुन्छ, त्यो फिगर के को हो, सर्ट साइटेडनेसको कि लङ साइटेडनेसको भन्ने चाहिँ पहिला पत्ता लगाउने, त्यसपछि त्यसको कज लेख्ने र त्यसपछि त्यसको रिमेडी वाला पिक्चर बनाउने। रिमेडी भनेपछि त्यसको उपचार वाला पिक्चर बनाउने, त्यो पनि चाहिँ फिगर बनाउने, त्यस्ता चाहिँ क्वेसन सोधिन्छ। अब पहिला चाहिँ यसको फिगर हेरौँ। फिगरमा हेर, हामी चाहिँ यो फिगर आईको फिगर अहिले भर्खर बनाएको छौँ। अब यहाँ चाहिँ स्ट्रक्चर हुन्छ, यो चाहिँ स्ट्रक्चर भइ नै हाल्यो। मेन कुरा चाहिँ हामीले चाहिँ लाइट पास गरेर देखाउनु पर्ने हो। यो रेटिना भयो। अब हेर है, यहाँबाट के हुन्छ, लाइट पास हुने, लाइट पास भयो। यो नियर अब्जेक्ट छ, सरी लाइट पास हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो अब्जेक्ट चाहिँ यसरी चाहिँ लाइट सिधा पास गर्ने, रे अफ लाइट के गर्ने सिधा पास गर्ने यहाँसम्म, त्यस्तै यहाँबाट पनि प्यारलेल जाने। त्यो प्यारलेल त फोकसमा चाहिँ मिट गर्छ भन्ने कुरा हामीलाई थाहा छ। प्यारलेल रे अफ लाइट जाँदाखेरि रिफ्र्याक्सन हुँदाखेरि कहाँ मिट गर्छ, फोकसमा। अब चाहिँ त्यो के हुन्छ भन्दाखेरि बन्नुपर्ने त रेटिनामा हो। कुनै पनि अब्जेक्ट हेर्नको लागि चाहिँ क्लियरली देख्नको लागि हामी चाहिँ इमेज कहाँ बन्नुपर्छ, रेटिनामा। त्यो इमेज के हुन्छ भन्दाखेरि रेटिनाभन्दा पहिले बनिदिन्छ, यसरी काट्यो, जहाँ काट्यो त्यही इमेज बन्ने हो। इमेज त यहीँ बनिदियो, यही हो इमेज। अब इमेज यहाँ बन्नु भन्नुको अर्थ त त्यो रेटिनामा परेन भनेपछि देखिँदैन। सो इमेज इज फर्मड। यहाँ के हुन्छ, अब यो किन चाहिँ यस्तो, आइबल गेट्स फ्ल्याटेन्ड। आइबल के हुन्छ, लामो भइदिन्छ, जसले गर्दा सो इमेज is formed in front of the retina, retina भन्दा पहिले बनिदिन्छ। आइबल ठुलो भइदिन्छ, साइज ठुलो भइदियो भने त के हुने हो, पहिले बनिदिन्छ, जसले गर्दाखेरि क्लियर देखिँदैन। अरु के हुन्छ, फोकल लेन्स बिकम्स थिक, लेन्स चाहिँ मोटो भइदिन्छ, जसले गर्दा फोकल लेन्थ सानो र जसले गर्दा नजिकै बनिदियो। यो भयो कजेस भयो। अब चाहिँ रिमेडी के त, यो डिफेक्ट वाला फिगर है, यो डिफेक्टको फिगर हो है। अब रिमेडी उपचार कसरी गर्ने, उपचार गर्नको लागि यसमा चाहिँ हामीले युज गर्नुपर्छ कन्केभ लेन्स इज युज्ड
to get the object, to get the image at retina. इमेजलाई कहाँ ल्याउँछ? रेटिनामा। भनेपछि कस्तो लेन्स युज गर्ने? कन्केभ लेन्स युज गर्ने। भनेपछि भन त ल कस्तो हुन्छ यहाँ? पावर कस्तो हुनुपर्छ? कन्केभ लेन्स भनेपछि नेगेटिभ। भने थाहा पायो नि त। कसैको यदि सपोज कसैको चस्माको पावर नेगेटिभ छ भने यसको अर्थ उसले कन्केभ लेन्स लगाएको छ र सँगसँगै यसको अर्थ यो पनि बुझ्न सक्नुपर्छ कि उसलाई कस्तो डिफेक्ट छ? सर्ट साइटेडनेस। कसैको पावर माइनस छ भने माइनस पावर छ यसको अर्थ के? सर्ट साइटेडनेस को उसको डिफेक्ट छ भन्ने चाहिँ हामी थाहा पाउन सक्छौँ। अब चाहिँ रिमेडीको पिक्चर बनाऊ है। रिमेडीको लागि हामी के गर्छौँ? यहाँ थोरै चेन्ज गर्छौँ। यहाँ अब यो डिफेक्ट भयो, डिफेक्टको चाहिँ भयो ल बेग्लै फिगर बनाउँदा पनि हुन्छ रिमेडीको फिगर। तर है रिमेडीको फिगर यहाँ चाहिँ हुन्छ यसैमा बनाउँदा पनि हुन्छ ठाउँ नभएर। ल अब रिमेडीको फिगरमा थोरै चेन्ज गर्नुपर्छ। थोरै के चेन्ज गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ यहाँबाट गयो अलि माथि भइदिन्छ। यहाँ चाहिँ हामीले के गर्नुपर्छ? लेन्स राख्नुपर्छ पहिला। कस्तो लेन्स? कन्केभ लेन्स राख्ने। यो अगाडि आँखाको अगाडि, चस्मा त आँखाको अगाडि लगाइन्छ, त्यो चाहिँ कन्केभ लेन्स भयो। यहाँसम्म जान्छ, यहाँसम्म यो पनि जान्छ। रे अफ लाइट चाहिँ गयो। अब यहाँबाट माथि जान्छ है, यहाँबाट यसरी माथि जान्छ, यहाँ पनि यसरी माथि जाने हो। अनि त्यहाँबाट चाहिँ यो मिट गर्ने र यो इमेज कहाँ बन्छ? रेटिनामा गएर चाहिँ मिट गर्ने हो। इमेज रेटिनामा गएर चाहिँ मिट गर्ने हो। सरी अब यसमा फिगर यस्तो भयो। यो चाहिँ यसको डटेड लाइन देखाउने, यहाँ बनेको हो भनेर चाहिँ हामी देखाउनु पर्यो यसरी। अनि यस्तो भयो। यो चाहिँ के को? कन्केभ लेन्स युज गरिने सर्ट साइटेडनेसको रिमेडीवाला पिक्चर चाहिँ भयो। तिमीहरूलाई चाहिँ सोध्ने डिफेक्टवाला पिक्चर दिएको हुन्छ, सोध्छ कुन डिफेक्ट हो भने चाहिँ त्यसको पिक्चर छ भन्ने सर्ट साइटेडनेस, त्यसको कजेस हुन्छ। कजेस भन्दाखेरि यो चाहिँ भन्ने आइबल गेट्स फ्ल्याटेन्ड, लेन्स बिकम थिक। अब त्यस पछाडि रिमेडी कसरी उपचार गर्ने त? कन्केभ लेन्स राखेर भन्ने चाहिँ भयो। अब यसको अपोजिट लङ साइटेडनेस। लङ साइटेडनेस जस्ट अ पोइन्ट छ यसको पनि। लङ साइटेडनेस जसलाई हामी के भन्छौँ? हाइपरमेट्रोपिया लङ साइटेडनेस। ल यसको चाहिँ के रे? पर्सन having this defect can see distant objects clearly, but not able to see closer objects. नजिकका अब्जेक्टहरु चाहिँ देख्दैनन्, टाढाको अब्जेक्ट देखिन्छ। भन्नुपर्दा बोर्डको कुरा लेखेको देखिन्छ क्लासरुममा, किताबमा चाहिँ किताब पढ्दाखेरि चाहिँ चस्मा लगाउनु पर्छ। त्यसलाई के भने? लङ साइटेडनेस। अब यसको कज के हुन्छ? जस्ट अपोजिट। कज के हुने हो? आइबल गेट्स सर्टेन्ड। आँखा चाहिँ छोटो भइदिने, आँखाको यो चाहिँ आइबल चाहिँ छोटो भइदिने भनेको त फोकल लेन्थ चाहिँ ठुलो भइदिने अनि चाहिँ कुरा भयो। लेन्स बिकम्स, आइबल बिकम्स shortened, so image is formed. इमेज कहाँ बन्छ? इमेज त रेटिनामा बन्नु पर्ने। इमेज इज फर्म्ड बिहाइन्ड द रेटिना। रेटिनामा बन्नु पर्ने इमेज कहाँ बनिन्छ? रेटिनाको पछाडि। त्यही भएर यो डिफेक्ट आएको। अब अर्को लेन्स बिकम्स थिन। लेन्स चाहिँ पातलो भइदिन्छ है। लेन्स चाहिँ पातलो भइदिन्छ भन्ने चाहिँ भयो। यति भयो। अब अर्को रिमेडी उपचार कसरी गर्ने त? यसमा चाहिँ अर्को लेन्स कन्भेक्स लेन्स युज गरिन्छ।
convex lens is used to obtain image on retina. रेटिनामा इमेज ल्याउनको लागि चाहिँ कन्भेक्स लेन्स युज गरिन्छ। कन्भेक्स लेन्स भनेपछि फोकल लेन्थ पोजिटिभ, फोकल लेन्थ पोजिटिभ छ भने पावर पनि पोजिटिभ। यसको मतलब कसैको चाहिँ चस्माको पावर पोजिटिभ छ, यसको अर्थ यो हो कि त्यसको कुन चाहिँ डिफेक्ट छ, लङ साइटेडनेस, हाइपरमेट्रोपिया भनेपछि टाढाको उसलाई देखिन्छ, नजिकको देखिँदैन। त्यस्तो मान्छेको चाहिँ पावर कस्तो हुन्छ, प्लस। डिफेक्टको फिगर बनाऊ है। अब हेर, यहाँ रेटिना भयो, हामी चाहिँ अब्जेक्ट चाहिँ यहाँ चाहिँ छ अब्जेक्ट, यसरी एउटा रे अफ लाइट गयो, यसरी रे अफ लाइट गयो दुईटा, र दुवै कहाँ मिट गर्छ भन्दाखेरि बिहाइन्ड द रेटिना, बिहाइन्ड द रेटिना भन्छ। यहाँ इमेज बन्यो बिहाइन्ड द रेटिना भने यो डिफेक्टको फिगर भयो। यस्तै दिएको हुन्छ, फिगर दिएको हुन्छ, तिमीहरूलाई पत्ता लगाउनु भन्छ यो डिफेक्टको नाम के भनेपछि भन्ने के, लङ साइटेडनेस। लङ साइटेडनेसको कजेस भनेपछि कजेस यो लेख्ने, त्यसपछि उसको रिमेडी भनेको हुन्छ, रिमेडी लेख्न भनेर चाहिँ भनेको हुन्छ। त्यो रिमेडीको लागि पिक्चर पनि ड्र गर्न भनेर भनेको हुन्छ। त्यसबेला के गर्ने, कन्भेक्स लेन्स अगाडि राखेर चाहिँ ड्रइङ गर्ने। अब हेर, कन्भेक्स लेन्स यहाँ राखेर चाहिँ ड्रइङ गरौँ। यहाँ चाहिँ रिमेडी, अब चाहिँ रिमेडीको फिगर बनाऊ। रिमेडी थोरै चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ अगाडिमा के गर्ने, कन्भेक्स लेन्स राख्ने, कन्भेक्स लेन्स। यो चाहिँ अगाडिमा के गर्ने भन्दाखेरि चस्मा लगाउँदाखेरि अगाडि राखिन्छ, आँखाको अगाडि, कन्भेक्स लेन्स। अब यसले गर्दाखेरि के हुन्छ, यहाँ अब्जेक्ट छ, यो अब्जेक्ट यसरी गयो एउटा, यहाँ गयो, यहाँबाट झन् माथि जान्छ। त्यो चाहिँ हेर है, रेटिनामा हामीले पार्नु पर्यो इमेज। रेटिनामा पार्दाको लागि के गर्ने, यहाँबाट यसरी जान्छ, सिनरी यहाँबाट यसबाट जान्छ, र यो चाहिँ कहाँ इमेज बन्छ, रेटिनामा। यसरी बन्यो भने अब चाहिँ यो रिमेडी भइदियो। यसको चाहिँ तानेर यहाँ चाहिँ ल्याउने, यसले पनि ब्याकवार्ड प्रोड्युस गरेर चाहिँ यहाँ ल्याउने। यसरी चाहिँ यहाँ यो यन पोइन्ट नियर पोइन्ट छ भने यो यन ड्यास पोइन्ट भयो। यो इन दिस वे हामी चाहिँ क्योर गर्न सक्छौँ लङ साइटेडनेसको रिमेडी भयो। सो हाइपरमेट्रोपिया, लङ साइटेडनेस, हामीले चाहिँ दुईटा डिफेक्टको कुरा गर्यौँ, सर्ट साइटेडनेस र लङ साइटेडनेसको कुरा चाहिँ गर्यौँ, कजेस, डिफेक्ट र लाइट च्याप्टरबाट रे डायग्राम एउटा इम्पोर्टेन्ट कुरा। रे डायग्राममा न्युमेरिकल त्यसैमा रहन्छ, र अर्को इम्पोर्टेन्ट कुरा यही फिगर दिएको हुन्छ, कुन डिफेक्ट हो, डिफेक्टको कज लेख र त्यसको रिमेडीवाला पिक्चर बनाऊ भनेर चाहिँ दिएको हुन्छ। 3 मार्कमा क्वेसन भने चाहिँ इम्पोर्टेन्ट क्वेसन भयो। यति कुरा भयो। लाइट च्याप्टरकोमा चाहिँ सम्बन्धित कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी डिस्कस गऱ्यौँ। अब यसपछि एउटा चाहिँ डेफिनेसन, कहिलेकाहीँ डेफिनेसन सोधिराख्ने, व्हाट इज एकोमोडेसन अफ आई, व्हाट इज एकोमोडेसन अफ आई। आँखाको एकोमोडेसन भनेको के हो त, द एबिलिटी अफ द आई टु एडजस्ट इट्स फोकल लेन्थ। आँखाको एबिलिटी टु एडजस्ट इट्स फोकल लेन्थ। जस्तै के हुन्छ भन्दाखेरि हामीले क्लियर कुनै बेला देखिँदैन भने कुनै अब्जेक्टलाई अगाडि पछाडि गरेर चाहिँ हामी देख्छौँ नि त। त्यो अगाडि पछाडि गरेर किन गरिन्छ, फोकल लेन्थ एडजस्ट गर्नलाई। त्यो फोकल लेन्थ एडजस्ट किन गरिन्छ, टु गेट द क्लियर इमेज, क्लियर इमेज पाउनको लागि। त्यो क्लियर इमेज पाउनको लागि एडजस्ट गर्ने, फोकल लेन्थ एडजस्ट गर्ने क्यापेसिटीलाई नै हामी के भन्छौँ, एकोमोडेसन अफ आई भनेर चाहिँ भन्छौँ। यो भयो। इन दिस वे लाइट च्याप्टरको सबै कम्प्लिट भयो। न्युमेरिकल चाहिँ हामीसँगै प्र्याक्टिस गरौँला। सबैको न्युमेरिकल चाहिँ हाम्रो बाँकी नै छ फिजिक्सको। सबै न्युमेरिकल एक दिन चाहिँ हामी चाहिँ डिभाइड गरेर केही इक्जाम्पल लिएर चाहिँ प्र्याक्टिस गरौँला। केही क्वेसन छ भने इनबक्स गर्नुपर्छ तिमीहरूले युट्युब च्यानलमा नत्र फेसबुक आइडीमा। द्याट्स अल। थ्याङ्क यू सो मच। स्टे होम, स्टे सेफ।